हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल गुड मर्निङ नेपालको प्रसारणमा तपाईँलाई स्वागत छ नमस्कार कार्यक्रम गुड मर्निङ नेपालमा स्वागत छ आज पनि म श्रद्धार्याल उपस्थित भइसकेको छु यहाँहरूको शुभ दिनको कामना सहित हामी हरेक दिन बिहान गुड मर्निङ नेपाल लिएर उपस्थित हुने गर्छौँ कार्यक्रमको सुरुवातमा लागौँ आजको माइ मर्निङ तर्फ आजको यो सेगमेन्टमा हामीले पहिलो तस्विर लिएका छौँ हेमन्त राईजीले हामीलाई हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरेर पठाउनु भएको छ यो सुदूर पश्चिमको चारवटा जिल्ला डोटी बजाङ अछाम र बाजुरामा पर्ने एक स्वर्गको रूपमा चिनिने खप्तरको त्रिवेणी हो यो भनेर उहाँले पठाउनु भएको रहेछ यो सुन्दर तस्विरका लागि हेमन्तजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यदि यहाँहरूसँग पनि यस्तै तस्विरहरू छन् भने हाम्रो फेसबुक र हाम्रो ट्विटर ह्यान्डल पेजमा यहाँहरूले मेन्सन गरेर पठाउन सक्नुहुन्छ अब लागौँ आजको कार्यक्रमको विषयवस्तुतर्फ आज हामी अलिकति फरक प्रसङ्गमा कुराकानी गर्दैछौँ आज हामीसँग हुनुहुन्छ यहाँ पहिलो महिला टेम्पो ड्राइभरका रूपमा चिर परिचित लक्ष्मी शर्मा शर्माजी लक्ष्मीजी स्वागत छ यहाँलाई थ्याङ्क थ्याङ्क्यु हजुर नमस्कार हजुर आराम हुनुहुन्छ ठिक छ अब यहाँ अहिले त्रिहत्तर वर्षको हुनुभयो यहाँ चौबिस वर्षको हुँदा पहिलोपटक महिला पहिलो महिला टेम्पो ड्राइभरको रूपमा परिचित हुनुभयो त्यो बेलाको अनुभव सुनौ न यहाँको अब यस्तो त्यो बेलाको अनुभव चाहिँ धेरै तितो तो र मिठो चाहिँ अब सालको कुरा यो चाहिँ दुई हजार सडतिस सालमा सडतिस साल भने चाहिँ मैले चाहिँ लाइसेन्स प्राप्त गराए चाहिँ दुई हजार एकचालिस साल चैत्र चौध गते मैले चाहिँ लाइसेन्स प्राप्त गरेँ र त्योभन्दा पहिला चाहिँ अब मिस्त्री पनि भएमा खास गरेर ड्राइभरभन्दा पनि ज्यादा चाहिँ म मेकानिक uh -huh. र टेम्पो बनाउनेमा थिएँ uh -huh. uh -huh. त्यसले गर्दाखेरि त्यो बखतमा खास गरेर टेम्पो चालिका किन बने त भन्दाखेरि पनि सबभन्दा मुख्य जोड चाहिँ के आ, उब्जर, आ, वड़ा वड़ा हो भने म चाहिँ पहिला विदेशी घरमा काम गर्थेँ र अनि नाइन्टिन सेभेन्टी नाइनमा मैले चाहिँ अब्जर्भ अब्जर्भेसन कोर्स इन्डस्ट्री अब्जर्भेसन कोर्समा चाहिँ मलाई चाहिँ एउटा एनजिओले चाहिँ अल इन्डिया टुरमा लगाएको थियो हामी ग्रुपै थियौँ र अनि त्यहाँबाट उताबाट बाहिरबाट चाहिँ जब म त्यो टुर सिद्ध्याएर आउँदाखेरि चाहिँ नोकरी पनि छैन तिनवटा बच्चा घरमा माइतीमा बच्चा छोडेर गएको मेरो काठमाडौँमा त घर थिएन भनौँ न माइतीमै मेरो चाहिँ मारगन्जामै मा हो जन्मेको चाहिँ म मारगन्जा अनि आएपछि चाहिँ मैले चाहिँ भने ल है तेरो तिनवटा छोराछोरीको जिम्मा तेरो अब के गरेर कमाउने हो कस गरे हो स्कुल बस्नुलाई बास छ तपाईँ सिङ्गल हुनु थियो त्यो बेला मैले श्रीमान छोडिसकेको थिएँ श्रीमान छोडेर बसेको अनि त्यहाँबाट गएर अब के गर्ने त भन्दाखेरि अनि सब सरभन्दा चाहिँ साइली आमासँग दस हजार रुपियाँ दाम लिएर त्यो बखत चाहिँ दस हजार भनेपछि अब एकदम धेरै पैसा थियो र अनि सात हजार चान्चुनको चाहिँ ट्याम्पो नौ नम्बर ट्याम्पो किने पहिला सुरुमा त टेम्पो व्यावसायिकबाट आएँ ड्राइभर भन्दा पनि व्यावसायिकबाट आएँ र टेम्पो किनिसकेपछि बल्ल अनि मेरो चाहिँ अब लाइफलाई सुरु भएपछि अनि एकखान दुईखान गर्दाखेरि पाँचवटा ट्याम्पो हो पाँचवटा ट्याम्पो हुँदाखेरि चाहिँ के हो भने अब बेलुका जब पैसा लिनुलाई रेडी भएर बस्नु पऱ्यो नि त <laughs> पाँचजना ड्राइभरहरू आउने भनेर अनि दुई सय चौन्न नौ नम्बर दुई सय छब्बिस तिन सय पचहत्तर ए यस्तै अनि दुई सय एकहत्तरको टेम्पो पाँचवटा चाहिँ अब ऋण दान गरेर कसैले किस्ताबन्दीमा दिए कसले चाहिँ अब फ्याटपै भएर बस्या हुन्छ नि अनि ड्राइभरबाट चाहिँ फ्याटअप भएका अनि आएपछि अब पाँचवटा टेम्पोको मालिक नि भएँ अनि जहिले पनि बेलुका चाहिँ पैसा अग, लिनलाई अघि अघि कि कहिले ट्याम्पो गुड्यो भन्छ कहिले उड्यो भन्छ कहिले मान्छेले हिर्कायो भन्छ कहिले ट्राफिकमा भन्छ अनि यता कस्तो नै फ्याटपै भएँ के अनि अब के गर्ने त भन्दाखेरि अनि मैले चाहिँ अनि त्यहाँ म बनाउनु पनि सिकेँ र अनि चलाउनु पनि सिकेँ अनि mm -hmm. चलाउनु सिकेपछि प्रब्लम के पऱ्यो भने उनीहरूलाई अब थाहा हुने भयो त पैसा कस्तो रहेछ के रहेछ भनेपछि चाहिँ अनि सिक सिकेँ चलाउनु र बनाउनु सिकिसकेपछि अनि एक दिन चाहिँ यो लाइसेन्स प्राप्तको लागि चाहिँ अब म पनि अलिकति अनक्वालिफाइड भनौँ न अनएजुकेटेड अनक्वालिफाइड अनि यो ह्यान्डिक्राफ्ट एक्जिबिसन थियो शङ्कर होटलमा त्यो दिन चाहिँ चिट्टिका गरेर साडी साडी लाएर टेम्पो बसेँ अनि पेसेन्जर पाइहाल्यो गो, गइहालेँ लिएर न्यू रोडमा छोडेर शङ्कर होटलमा आउने बेलामा नारेटीको टाउमा रोकिहालेँ मलाई लाइसेन्स लेखिले भन्नु थाल्यो ले <laughs> मैले भने म मिस्त्री भएको मान्छे हो किन लाइसेन्स चाहियो भने होइन कहाँ हुन्छ र लाइसेन्स त चाहिन्छ चाहिन्छ भने ल भने टेम्पो त्यहीँ छोडिदिएर अनि म निस्केँ अनि निस्केपछि अनि ड्राइभरलाई चन्द्र ड्राइभरलाई भने ए एम गाडी कहाँ छ ड्राइभर टेम्पो कहाँ छ भन्यो भने त ए दिदी बगिखाना चाहिँ लगेको छैन नारीको ढोगा गाडी चाहिँ ट्राफिकमा छ भनेर भनेचालिस सालतिरको कुरा एकचालिस सालकै कुरा अनि त्यहाँबाट गएर अनि गएको त अनि मेरो शुभचिन्तक भनौँ मेरो श्रीमानको नै खास त मेरो श्रीमान पुलिसमा हुनुहुन्थ्यो मेरो श्रीमान एकदमै हानसम धेरै केटीहरू पछि लाग्नुभयो र ल बाढी खाएरै छोडिदिए मैले तपाईँ आफै सक्षम हुनुहुन्छ सक्षम छु भनेर अगाडि भयो नि त त्यो पनि ठुलो कुरा हो त्यो सक्षम छु भएन यसो छ सक्षम छु भनेर कसले आफूले आफूलाई चाहिँ कसले पनि थाहा हुँदैन होइन गरिरहँदाखेरि चाहिँ सक्षम रहेछ भन्ने मात्रै पत्ता अरूले त चाहिँ सक्षम रहेछ है भनेर चिन्ह दिएपछि मात्र नि आफूले आफूलाई थाहा हुँदो रहेछ आफूले आफूलाई तपाईँले परिभाषित पनि गर्नुभयो नि त पछि होइन मैले त कुनै चिजलाई पनि म खास त टेम्पो चलाएर हिँड्दाखेरि म पहिलो बन्छु भनेर त चलाएको होइन मेरो आर्थिक अवस्था साह्रै नाजुक भएको भएर चाहिँ मैले चाहिँ टेम्पोमा अग्नाले किनभने मलाई अरू बिजनेस मलाई मन नपर्ने होटेल व्यवसाय मन नपर्ने मलाई अब दोकान के राख्ने अब दोकान एउटा दोकान राख्नलाई पनि पन्ध्र बिस हजार लाग्छ त्यो बखतमा त्यसले गर्दाखेरि यो चाहिँ एकदम निम्न को कु भएको भएर मैले यसलाई चाहिँ आँटेँ mm -hmm. र खास गरेर म आफू बन्छु भनेर चाहिँ मैले गरे चाहिँ होइन मेरो आर्थिक अवस्था र बाध्यता र बच्चाहरूलाई पढाउनु पऱ्यो बस्ने ठाउँ त थियो खाना त कमाउनै पऱ्यो नि मैले mm -hmm. त्यसले गर्दाखेरि mm -hmm. अनि अनि त्यहाँबाट गएर भोलिपल्ट गाडी लिन गएँ अनि त्यहाँबाट भने त्यहाँ शुभचिन्तकले ल गुरुआमा लिनु पऱ्यो अब लाइसेन्स लिनु पऱ्यो भने कहाँबाट लिने के गर्ने भनेर अनि त उहाँले सिकाउनु भयो अन्त लाइसेन्स अनि मैले लिनु लिनुभएँ त्यो बेलामा चाहिँ हाम्रो डिएसपी साहब चाहिँ चेतनाथ पोषालजी हुनुहुन्थ्यो सबैले बधाई पनि मार्यो अब एकैचोटिमा ट्रायल पास गर्नुभयो एकैचोटि यहाँ तिन कुनेमै हो यही तिन कुनेमा थियो कतिको गाह्रो थियो त्यो बेलामा ट्रायल पास गर्न चाहिँ ट्रायल यस्तो थियो ट्रायल अब हाम्रो यो टेम्पो त एउटा साइकल सरी त हो नि अझ साइकल चढ्नलाई धेरै गाह्रो थियो मैले त बाह्र वर्ष साइकल चढेँ नि त नोकरी गर्दाखेरि साइकल चढ्नु जतिको गाह्रो चाहिँ बरु टेम्पोमा चाहिँ सजिलै लाग्यो मलाई त्यो बेलामा तपाईँले लाइसेन्स लिएर टेम्पो चलाउँदाखेरि त महिलाले टेम्पो चलाएको भन्दाखेरि त्यो बेलामा अचम्म पनि मान्थ्यो होला नि मान्छेहरूले अचम्मको त कुरा होइन अचम्मको मात्र कुरा होइन कि धेरै कुराहरू चाहिँ हुन्थ्यो अब जस्तो रमाइलो अनुभवमा चाहिँ सबभन्दा सर्वप्रथम चाहिँ मैले लाइसेन्स प्राप्त गर्ने साथ मैले चाहिँ अब सफारी सिट लगाएर टेम्पो चलाउन सुरु गरेँ गर्दाखेरि के हो भने अनि टोपी सोपी लगायो अनि हिँड्दाखेरि चाहिँ अनि महिलाहरूले पैसा नदिने ए किनभने ए महिलाले चलाएको टेम्पोमा पैसा दिनुपर्छ र भन्यो भाग्ने कि गुटुटु भाग्ने बचार लिएर त्यहाँबाट गएर अनि दुई सय चौन्न चाहिँ मेरो रुटको गाडी थियो छ सिटर अनि दुई सय चौन्न मेरो फ्लेभर गाडी अनि त्यो कपाल त्यो बाहेक यतापट्टि त्यो पछाडिपट्टि छ नि एउटा सानो हात छिराउने जस्तो पाल पैसा सैसा लिनलाई सजिलो हुने थियो त्यहाँबाट कपाल तान्ने अब त्यसमा चाहिँ कस्तो भने टेम्पो ड्राइभर भएर अहिले फर्केर हेर्दा काली लाग्छ डर लाग्छ अब कहिलेकाहीँ त अलिक पर रुटमा पनि जानुपर्थ्यो अब अब ए त लग्ने मान्छे मात्र रहेछ लैजान्न भन्ने कुरा आउँदैन लैजानै पर्थ्यो विभिन्न mm -hmm. किसिमका कुराहरू भए र अनि एउटा ठुलो घटना चाहिँ के हो भने mm -hmm. ड्राइभरहरूको चलित गर पनि नराम्रो किनभने सकभर पैसा नदिने हेतुमा जाने पैसै नदिने दिनभरि गाडी चलायो उयो हाम्रो नेपालमा भन्छ नि महादेवको तिन यात्रा बल्छ पैसा देखेपछि भने देखे यस्तो हुने mm -hmm. अनि पैसै नदिने mm -hmm. त्यसले गर्दाखेरि चाहिँ अनि आफैले गाडी चलाएर हिँड्यो गाडी चलाएर हिँड्दाखेरि चाहिँ धेरै नै ठुलो कुरो चाहिँ के भने महिलाले पैसा नदिने पुरुषहरूले चाहिँ खिसी टिप्री गर्ने अनि त्यो बखतमा चाहिँ के थियो भने महिलाहरूको लागि असाध्यै दुःख त्यो ट्राफिक यो ट्रान्सपोर्टमा थिएन नि त अब एक दुईवटा बस मात्रै थियो त्यो बेलमा साझा चल्थ्यो र अनि मैले चाहिँ विश्वज्योति हल अहिले फ्लाइओभर चाहिँ बनाएको छ त्योभन्दा मुनि चाहिँ मैले विश्वज्योति त्यो त्यसलाई फ्लाइओभर थिएन अब अनि त्यहाँ चाहिँ मैले यो दुई सय चौन्न टेम्पो चाहिँ मैलाको लागि भने बेलुका सेनिमा छुट्छ नि सेनिमा छुट्ने बेलामा चाहिँ अब मैलाहरू आएर चढ्छ भनेको मैले त्यो दुई सय चौन्नको वुटहरू बन्द गराएर राखेको अनि जङ्गलपटो तिन चारजना गुन्डाहरू आयो कि ए टेम्पो ड्राइभर उहाँ पाटन लैजाने हो भने मैले भने होइन म नजाने यो महिलाको लागि राखेको भनौँ ए मैलाको लागि भनेर त्यो दुई सय चौन्न ट्याम्पो सबै वुडहरू च्यातिदिएर पल्टाइदिएर तमासा गऱ्यो के तमासा गर्दाखेरि अनि त्यहाँबाट अब त्यो गुन्डाहरूको त नि त्यो पहिला पहिला त्यो के के को चाहिँ एउटा औँठी लगाउँदो रहेछ नि त अनि मैले चाहिँ यसो नगर भन्नु यस्तो गरेर हिर्काउँदाखेरि यहाँ यस्तो तर सिलाउँदाखेरि चाहिँ अलिकति गरेर हतार हतारले सिलाउँदै अलिकति यो बिगादियो मेरो मुख अनि त्यहाँबाट तिन चारजनासँग जुधे त त्यो बखतमा त न ट्राफिकले मैला मद्दत गऱ्यो नरामाइलो लाग्ने नै भइहाल्यो है तपाईँ एकल महिला यति दुःख गरेर त्यहाँ पुगेर तपाईँलाई हौसला दिनुपर्छ झन् तपाईँलाई डिस्करेज गर्दाखेरि थियो त्यो तपाईँलाई पीडा हुन्छ शुभ so, तपाईँले कुराकानीलाई हामी कन्टिन्यू गर्नेछौँ रमाइलो कुराकानी पनि भइरहेको छ अलिकति इमोसनल मोमेन्ट पनि आयो हामी ब्रेक पछाडि फेरि कुराकानी गर्नेछौँ कि ब्रेकपछि गुड मर्निङ नेपालमा पुनः स्वागत छ आज हामी यहाँ कुराकानीका लागि स्टुडियोमा निम्तै आएका छौँ पहिलो महिला टेम्पो ड्राइभरको रूपमा चिरपरिचित लक्ष्मी शर्माजी हुनुहुन्छ लक्ष्मीजी फेरि पनि स्वागत छ तपाईँ पहिलो महिला टेम्पो ड्राइभर सँगसँगै अहिले एउटा सक्षम बिजनेस वुमन पनि हुनुभएको छ यहाँ टप टेनमा पनि आउनुभएको छ त्यो सङ्घर्षदेखि आज यो बिजनेस उमन हुँदासम्मको यो अनुभवलाई कसरी लिनुभएको छ यहाँले यो अस्तो एकदम गहिरो तलाउबाट माथि आयो कि धेरै ठुलो गहिरो कहिले सोच्नु भएको थियो म एज अ बिजनेसमनको रूपमा यत्रो इस्टाब्लिस हुन्छु टप टेनसम्म आउँछु भनेर पनि सोच्नु भएको थियो यहाँले थिएन थिएन मैले भने नि अब जस्तो अब यो कस्तो रहेछ भने यो दुनियाँ नै एउटा अचम्म र अपारको रहेछ कि जस्तो मैले अब जस्तो पहिलो भन्छु भनेर त मैले त यो टेम्पो ड्राइभर त मैले गरेँ होइन तर अचानक चाहिँ मैले भने कि एक दिन चाहिँ टेलिभिजनमा ठ्याक आँखा देखिहाल्यो अनि त्यहाँ त ए फलाना फलाना भएर भनेर भनेपछि र अनि मैले चाहिँ ए बाबा कसो गरेर चाहिँ वा, उहाँले पहिलो टेम्पो ड्राइभर त हुनै नसक्ने हो मेरो लाइसेन्स कहाँ छ चलाउन भने खोजेर हाहारा हो गरेपछि भोलिपल्टदेखिको चाहिँ म के उहाँ भनेर चाहिँ अनि मैले महिला मन्त्र मन्त्रालयमा मैले चाहिँ निवेदन हालेँ र उहाँहरूले छानबिन गर्दाखेरि लगभग तिन महिना चार महिना लाग्यो छानबिन गर्दा अनि महिला मन्त्रालय हाम्रो चाहिँ महिला मन्त्रीज्यू हुनुहुन्थ्यो कमला पन्त पन्तले उहाँले चाहिँ ल तपाईँ नै हो रहेछ लक्ष्मीजी भनेर उहाँहरूले चाहिँ मलाई एउटा त्यो सर्टिफिकेट चाहिँ महिला मन्त्रीले दियो त्यो तपाईँले सर्टिफिकेट लिएपछि होइन त्यो सँगसँगै यो यात्रासम्म चाहिँ कसरी आइपुग्नु भयो यो यात्रासम्म आउँदाखेरि पनि लक्ष्मी उठका उद्योग मैले एकदम ग्रास ग्रासरुट लेभलबाट युज गरेँ चलाएको हो त्योबाट अब यहाँसम्म आउने बेलामा त अब अहिले त यस्तो छ कि अब एक घन्टाको प्रोग्राममा के भनौँ कसो गरौँ र अहिले बाहिर छोटो समयमा सबै चिज सिद्ध्याउने हो अब इट्स कठिन एज अ नेपालमा एक त ग्रास ग्रासरुट लेभलबाट आएको महिलालाई कसले हेर्ने र mm -hmm. दोस्रो चाहिँ टेम्पो ड्राइभरलाई कसले हेर्ने mm -hmm. र अब तेस्रो चाहिँ हुने खाने भएपछि सबै मलको र ढल्को हुने रहेछ mm -hmm. नहुनि जाएसम्म कसैले पनि मद्दत गर्दैन mm -hmm. त्यसले गर्दाखेरि हिजो अस्तिको स बिहिबारको दिन मैले चाहिँ एउटा ज्ञापन पत्र मैले बुझाएको छु उद्योग मन्त्रालयमा असङ्ख्य गरेर रहेर आएँ अस्ति म किनकि आजसम्म उद्योग लोन मैले पाएको छैन मैले दुई हजार त्रिचालिस सालमा मैले चाहिँ उद्योग खोलेको हो दुई हजार त्रिचालिस सालदेखिको यसो चाहिँ आजसम्म मैले उद्योग लोन पाएको छैन र मेरो फ्याक्ट्री अहिले झिनो हुँदै गयो किनकि पाँच सय पचहत्तरजनासम्मले काम गरेको का फ्याक्ट्री हो मेरो फ्याक्ट्रीबाट चार भन्दा बढी मान्छेलाई काम सिकाइयो र <सथ> कम से कम दुई सय साढे दुई सय मैलालाई टेम्पो सिकाएँ मैले नि शुल्क टेम्पो सिकाएर टेम्पो ड्राइभर टेम्प पनि मैले बनाएँ र अब अहिले त हाम्रो मिना चन चाहिँ सिजभेरी सक्रिय भएर अब तिन पाङ्ग्रेबाट चार पाङ्ग्रे गएको छ उहाँले टेम्पो पनि सिकाएँ धेरैजनालाई अहिले छ सयजना महिला टेम्पो ड्राइभर भए र चार हजारभन्दा बढी मान्छेलाई मैले चाहिँ एउटा असहाय समाजबाट फ्याङ्गेको महिला पुरुषलाई चाहिँ मैले चाहिँ दक्ष कालीगर बनाएर अहिले उहाँहरू सक्षम भएर चाहिँ उहाँहरूको कुनै कुनै को, uh -huh. को त छोरी डक्टर इन्जिनियर पनि भइसक्यो मेरो कामदारहरू पनि uh -huh. भनेदेखि यस तर त्यो यो छेडमा हिँड्दाखेरि बाटो चाहिँ साह्रै अप्ठ्यारो थियो त्यति एक्लै सङ्घर्ष गर्नु पऱ्यो एक्लै सङ्घर्ष जुन ब्याङ्कमा गए पनि खिसी टिपरी गर्थ्यो ए uh हार्ड -huh ड्रेसिङको जाबलाई कसले दिने र हार्ड सिङको डाक टाकले लगाउनु र यस्ता किसिमका यता बिरलै किसिमका अहिले मैले चाहिँ बिजिसन द नेपाल भनेर मैले एउटा किताब पनि लेख्दैछु किनकि इट वाज भेरी टफ भेरी भेरी टफ र मैले गरेको क्रियाकलापलाई आज मैले विश्वमा नेपालको हार्ड ड्रेसिङबाट बनाएको बटन हार्ड ड्रेसिङबाट बनाएको कलात्मक वस्तु रियली अब यो भनौँ कान्तिपुर टेलिभिजनबाट नआए तापनि तपाईँहरू व्यक्तिगतबाट आउनुहोस् मेरो लाइब्रेरीमा मैले सोह्र सयभन्दा बढी डिजाइनको चाहिँ ह्यान्डिक्राफ्ट छ चा, mm -hmm. सात हजारभन्दा बढी डिजाइनको चाहिँ बटन छ चा। भनेदेखि mm -hmm. मोस्ट वेलकम टु सी सिएन माई फ्याक्ट्री mm -hmm. र मेरो सपना भनेको मैले अस्ति पनि ज्ञापन पत्र mm -hmm. यही बनाएको छु कि मे मैले गरेको क्रियाकलापलाई नमरोस् र mm यो -hmm. भनेको एउटा कस्तो भने यो फ्याक्ट्रीको एउटा म्युजियम र बटन लाइब्रेरी खोल्नु पाएको खण्डमा अब आउँदो पीडितलाई चाहिँ धेरै राम्रो हुन्छ उहाँहरूले इन्डस्ट्री खोल्नुको लागि पनि धेरै सु सहज हुन्छ त्यसले गर्दाखेरि मैले नाइन्टी नाइन पर्सेन्ट मैले डलर कमाएर मैले रेभिडेन्स भित्रिआएको मसँग फुल्ली आकाशमा चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा एक पैसा आयो भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा अन्तमा आएका छौँ कार्यक्रमको अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ अब अन्तिममा मेरो चाहिँ के थियो भने राजनीति हुनु त मेरो चाहनै भएन mm -hmm. बाइस नम्बर वडामा म सत्र वर्ष हुँदाखेरि mm -hmm. चाहिँ म बाइस नम्बर वडाको महिला महिलाको सेक्टरमा म पनि सदस्य थिएँ mm -hmm. र तिन वर्ष चार वर्ष चाहिँ मैले चाहिँ राजनीतिमा लागेको हुनाले मैले त्यो चटक्क छोडिदिएँ र अब अन्तिममा मेरो भन्ने चाहना चाहिँ के छ भने नेपालमा हामी जस्ता महिलाहरू बिरलै छ हामी जस्तो अब यस्ता उद्योगपतिहरू बिरलै छ भने mm -hmm. जस्तो जसले चाहिँ जे काम गरे तापनि नेपालकै लागि गरेको हो mm -hmm. र सरकारले आँखा हेर्नु पर्यो mm -hmm. राजनीतिकरण गर्नु भएन मेरो दुइटा राजनीतिकरणले गर्दा मलाई भङ्ग गरेर मेरो काम प्रतिको आ, काम प्रतिको सम्मान कामको प्रतिको सम्मान हुनु र मेरो चाहिँ तिनवटा वट चाहिँ मैले के भनेको छु भने धन कमाउनुलाई लाहोर जाउनु पर्दैन मसँग दस पैसा पनि थिएन साइकलको हावा हाल्नुलाई त्यतिसम्म गरिब थिएँ म र धन्कमाउनु लाउ जानु पर्दैन धर्म गर्नुलाई काँसी धान्नु पर्दैन मैले चाहिँ बिरलै अपाङ्गादेखिको mm -hmm. लिएर मैले सारा संसारलाई मैले मद्दत गरेर अहिले उनीहरूलाई मान्छे बनाएँ mm -hmm. र आफ्नो देश विकास गर्नको लागि राजनैतिक बढ्नु पर्छ हस् दिदी यहाँको समयका लागि धेरै धेरै धन्यवाद छ छोटो समयको कारणले हामीले यहाँसँग धेरै कुराकानी गर्न सकेनौँ इट विल बी ग्रेटफुल थ्याङ्क यू भेरी मच आज गुड मर्निङमा र सबैलाई गुड मर्निङ लेट्स हेभ अ नाइस डे टुडे थ्याङ्क यू भेरी मच थ्याङ्क यू थ्याङ्कयू फर कल आजको लागि कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय सकिएको छ भोलि फेरि नयाँ विषयवस्तुका साथमा गुड मर्निङ नेपाल लिएर उपस्थित हुनेछौँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते